नमस्कार, तपाईहरुलाई स्वागत छ र हामी दिनहुँ किराहरू तथा रोगहरू बारेमा छलफल गरिरहेका छौं, डिस्कसन गरिरहेका छौं। बोट बिरुवामा विभिन्न किराहरू र रोगहरू लाग्ने गर्दछन् र त्यसको विषयमा चाहिँ हामी दिनहुँ तपाईहरुलाई डे 1, डे 2, डे 3 गर्दै छलफल गरिरहेका छौं। र डे 6 मा अब हामी जाने छौं 5 वटा किरा र 5 वटा रोग। र हामी सुरु गर्ने छौं आजको पहिलो किरा ब्रिन्जल लिफ रोलर है। अब यो ब्रिन्जल लिफ रोलर कस्तो हुन्छ यहाँ हेरौं। ब्रिन्जल रोलर है, यो फिगरमा देख्न सक्नुहुन्छ ब्रिन्जल लिफ रोलर र यसको साइन्टिफिक नेम हो युब्लेमा ओलिभेसिया है। युब्लेमा ओलिभेसिया र यसको अर्डर हो लेपिडोप्टेरा है। युब्लेमा ओलिभेसिया। यसमा कस्तो हुन्छ भने मोथहरू मिडियम साइजको हुन्छन् र यसको विङको एक्सपान्ड हुन्छ 25 देखि 35 mm सम्म र यसको फोर विङ्सहरू अलिकति हरियो रङको हुन्छ र तिनीहरू जहिले पनि लिफ फोल्ड्समा पाइन्छ है। र यो फोल्डेड भएको लिप्सहरू सुक्दै जान्छन् र मर्दै जान्छन् र क्याटरपिलरहरूले के गर्छ भने यो लिप्सलाई चाहिँ रोल गर्छ र जो क्लोरोफिललाई चाहिँ फिड गर्छ त्यो फोल्डमा बसेर। अब यसलाई हटाउनको लागि के गर्न सकिन्छ भने हामीले जुन जुन असर परेको छ लिप्सहरूलाई त्यसलाई कलेक्ट गर्न सकिन्छ या म्यालाथियोन स्प्रे गर्न सकिन्छ। र अब अर्को इन्सेक्ट छ ब्रिन्जल फ्रुट एन्ड सुट बोरर। ब्रिन्जल फ्रुट एन्ड सुट बोरर र यसको साइन्टिफिक नेम हो ल्युसिनोड्स ओर्बोनालिस है। ल्युसिनोड्स ओर्बोनालिस यसको साइन्टिफिक नेम हो ल्युसिनोड्स ओर्बोनालिस र यो लेपिडोप्टेरा नै पर्छ है। इन्डिया, बङ्गलादेश, मलेसिया, श्रीलङ्का, साउथ अमेरिका, कोङ्गोहरूमा पाउँछ। यो ब्रिन्जल पोटाटोमा देखिन्छ। यसको इकोनोमिक थ्रेसोल्ड लेभल भनेको 1 देखि 5% फ्रुट ड्यामेज भइसकेपछि यसको इकोनोमिक थ्रेसोल्ड लेभलमा पुग्छ। यो देख्न सक्नुहुन्छ तपाईले ब्रिन्जल फ्रुट एन्ड सुट बोरर है। लार्भाले चाहिँ टेन्डर सुट्स र मा बोर गर्छ र यसले चाहिँ विदरिङ गर्छ टर्मिनल सुट्सहरूलाई र डेड हार्ट कज हुन्छ है। र यो चाहिँ कस्तो हुन्छ भने लिप्सको पेटियोल्समा पनि गएर यसले बोर गर्छ, फ्लावर बर्ड्समा पनि गएर यसले बोर गर्छ, डेभलपिङ बर्ड्समा पनि गर्छ, जसले गर्दाखेरि यो सुक्छ, लिप्सहरू विदर हुन्छ, सुक्छ, खस्छ, सेडिङ अफ बर्ड्स एन्ड मेकिङ बर्ड्सहरू खस्छ, मेकिङ फ्रुट्स अनफिट फर कन्जप्सन है। अनि त्यसपछि जुन फ्रुटहरू एट्याक भएका छन् तिनीहरूमा होल्सहरू देखिन्छ र एस्क्रिटाहरू त्यो होल्समा पाइन्छ र फ्रुट बिकम आउट अफ सेप अल्सो, सेपबाट टाढा जान्छ। र अब हामी कुरा गर्छौँ यसको लाइफ साइकलमा। यसको एक पिरियड भनेको 3 देखि 4 दिन हुन्छ र 150 देखि 350 क्रिमी व्हाइट कलरको एग लेड गर्छ जुन सिङ्गली लेड गर्छ लिप्समा। टेन्डर सुट्स हुन्छ, फ्लावर्स र डेभलपिङ फ्रुट्स पनि हुन्छ जहाँ चाहिँ यसले एग ले गर्छ। लार्भाहरू चाहिँ स्टाउट कलरको हुन्छ, पिङ्क कलरको हुन्छ। देख्न सक्नुहुन्छ लार्भा यहाँ मैले डेस्कटपमा पनि छ है। अनि त्यसपछि त्यहाँ अलिकति स्पार्सली डिस्ट्रिब्युटेड हेयरहरू हुन्छ है बडीको वाटमा लार्भामा, अनि ब्राउनिस हेड हुन्छ। लार्भा पिरियड 15 दिनको हुन्छ र यसमा 5 इन्स्टार्सहरू हुन्छ र प्युपा 6 देखि 8 दिनको हुन्छ। त्यसमा टफ ग्रेइस कोकोन देखिन्छ प्लान्ट इन्सेलमा र बोट सेप कोकोन हुन्छ, बोट सेप्ड कोकोन हुन्छ है यसको। र मिडियम साइज एडल्ट हुन्छ र व्हाइट विङ्स हुन्छ, फ्ल्यास्ड हुन्छ र ट्रायङ्गुलर ब्राउन र रेड मार्किङ्सहरू हेर्न सक्नुहुन्छ है। यहाँ मैले डेस्कटपमा नि देखेको छ मार्किङ्सहरू हुन्छ फोर विङमा। यसको टोटल लाइफ साइकल 17 देखि 50 दिनको हुन्छ। यसको लागि हामीले निम ओइल, एजाडिरेक्टिन र थायोडिकाप प्रयोग गर्नुपर्छ
रेड एन्ट अब है, हामी रेड एन्टमा छौँ। रेड एन्ट कस्तो हुन्छ हेरौँ। रेड एन्टको साइन्टिफिक नेम हो सोलेनोप्सिस स्पेसिस। के अरे सोलेनोप्सिस स्पेसिस हाइमेनोप्टेरामा पर्छ। रेड एन्टहरू रातो कलरको हुन्छ कलरमा र यसको साइज 1.6 देखि 5 mm इन लेन्थ हुन्छ र फायर एन्ट भनिन्छ। फायर एन्टको चाहिँ स्टिङ्गर हुन्छ र माउन्ड बनाउँछ जुन चाहिँ 18 cm टल हुन्छ र 61 cm चाहिँ चाक्लो हुन्छ। र रेड एन्ट चाहिँ फ्लावर बेड्समा जान सक्छ फुड सर्च गर्दै। तिनीहरूको फिडिङले चाहिँ डेलिकेट प्लान्ट्सहरूलाई हार्म गर्छ। तिनीहरूको नेस्टिङले पनि प्लान्टलाई ड्यामेज गर्छ। लन्स एन्ड इलेक्ट्रिकल फिक्चर्सहरूलाई पनि असर पार्छ। रेड एन्टको लाइफ साइकल चाहिँ सबै एन्ट स्पेसिससँगै मेल खान्छ। पहिलो स्टेज एग हुन्छ, त्यसपछि लार्भा हुन्छ, प्युपा हुन्छ र एडल्ट हुन्छ। फर्टिलाइजेसन पछि नयाँ क्विनले लगभग डजन एग्स चाहिँ ले गर्छ जुन चाहिँ 10 दिनमा ह्याच हुन्छ र यो क्विनले चाहिँ इम्याच्योरलाई फिड गर्छ जबसम्म त्यो एडल्ट हुन्छ, जुन चाहिँ एग जन्मेको 20 देखि 25 दिनमा या एग ह्याच भएको 20 देखि 25 दिनमा चाहिँ एडल्टको रूपमा जान्छ है। अनि बोरिक एसिड डाइएटोमेसियस अर्थलाई चाहिँ हामीले प्रयोग गर्न सक्छौँ यसलाई कन्ट्रोल गर्नको लागि। र प्लान्ट डिराइभ इन्सेक्टिसाइड जस्तो रोटेनोन, निकोटिन, सल्फेट, पर्मिथ्रिन्सहरू प्रयोग गर्न सकिन्छ। र स्पाइनोसेट, हाइड्रामिथाइलोन र फेनोक्सिकाप पनि प्रयोग गर्न सकिन्छ। अब हामी जान्छौँ पोट्याटो ट्युबर मथ जसको साइन्टिफिक नेम हो थोरेमिया ओपरक्युलेला है। म फेरि भन्छु थोरेमिया PHTORIMAEA थोरेमिया ओपरक्युलेला पोट्याटो ट्युबर मथ। यहाँ हेर्न सक्नुहुन्छ ट्युबर मथ फिगरमा तपाईँले देख्नुहुन्छ पोट्याटो ट्युबर मथ थोरेमिया ओपरक्युलेला। र मस्ट कस्तो हुन्छ भने यो पेस्टहरू पोट्याटोको मोस्ट डिस्ट्रक्टिभ पेस्ट हो र यो कस्मेनेचरमा पनि जहाँ पनि पाइन्छ। टोमेटो, पोट्याटो, ब्रिन्जल, सुगर बिट, टोब्याको है यो पाइने ठाउँ भयो। यसको इकोनोमिक थ्रेसोल्ड लेभल चाहिँ 5% ड्यामेज देखिन्छ। अनि यो फिल्ड र स्टोरेजको पेस्ट हो। लार्भाले के गर्छ भने फोलिया स्टिममा टनेल बनाउँछ र ट्युबर्सहरूमा पनि बनाउँछ जसले गर्दाखेरि लिफ टिस्युको पनि लस हुन्छ र ग्रोइङ पोइन्ट्सहरूको पनि डेथ मर्छ र विकेनिङ हुन्छ र स्टिमहरू पनि भाँचेर जान्छन्। ट्युबर्समा इरेगुलर सेप ग्यालरिजहरू देखिन्छ है। एडल्ट्सहरू ह्याबिटमा कस्तो हुन्छ नक्टर्नल हुन्छ भनेको नक्टर्नल ह्याबिट एडल्ट्स आर नक्टर्नल ह्याबिट है। र विन्टर सुरु भइसकेपछि मोथ्सहरू गडाउन्सदेखि फिल्डसम्म उडेर जान्छ र एग्सहरू ले गर्छ, सिङ्गली ले गर्छ ट्युबरहरूको आइजमा है। आइजमा ट्युबरमा आइजहरूमा गएर चाहिँ ले गर्छ एग्सहरू र लिप्सको भेन्ट्रल सर्फेसमा पनि ले गर्छ। अनि सिङ्गल फिमेलले 150 देखि 250वटा अन्डा पाउँछन्। एग्सहरू माइन्युट हुन्छ, ओभल हुन्छ र पहेँलो रङको हुन्छ र एउटा फुल्ली ग्रोन क्याटरपिलरहरू पिङ्किस वाइट कलरको हुन्छ या पेल ग्रिनिसमा पनि देखा पर्छ। यसको प्युपेसन चाहिँ रफ सिल्कन कोकोन्समा हुन्छ। एडल्ट्सहरू सानो मथहरू हुन्छ, सिल्भरी बडी हुन्छ। फोर विङ्सहरू ग्रेइस ब्राउन हुन्छ, माइन्युट डार्क स्पोट हुन्छ त्यसमा र हियरको फ्रिन्जेसहरू हुन्छ। हिन विङ्सहरू अलिकति कस्तो हुन्छ डर्टी वाइट कलरको हुन्छ। एग लार्भल प्युपल पिरियडहरू 3 देखि 4, 7 देखि 14 र 5 देखि 7 जेनेरेसनसम्म त्यो कन्टिन्यू हुन्छ है। 3 देखि 4, 7 देखि 14 दिनसम्म भयो एग लार्भल प्युपल पिरियडहरू र
जेनेरेसन चाहिँ 5 to 7 जेनेरेसन 1 वर्षमा देखिन्छ है। अब ट्युबर यो यसलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ भने हेल्दी ट्युबर्स हामीले सेलेक्ट गर्नुपर्छ। त्यसपछि यसको अलिकति स्यालो प्लान्टिङ गर्नु हुँदैन, हाम्रो ट्युबरको अलिकति डेप्थ बनाएरै गर्नुपर्छ। डेप्थ चाहिँ 10 to 15 cm को डेप्थ हुनुपर्छ र इन्टरक्रपिङलाई एडप्ट गर्नुपर्छ। जस्तो इन्टरक्रपिङमा हामीले चिल्लीज प्रयोग गर्न सक्छौँ, ओनियन प्रयोग गर्न सक्छौँ, पी प्रयोग गर्न सक्छौँ। त्यसपछि 60 डेजसम्म हामीले 60 डेजपछि हामीले अर्थिङ अप गर्नुपर्छ, माटो निकाल्नुपर्छ। प्लान्टिङ गरिसकेपछि फिमेल मोथ एकलाई एभोइड गर्नको लागि जुन चाहिँ एक्सपोज ट्युबर्समा चाहिँ के गर्छ ले गर्छ। त्यसपछि फेरोमोन ट्र्याप्सहरू हामीले प्रयोग गर्नुपर्छ फिल्डमा 20 per हेक्टरमा र इन्फेक्टेड ट्युबरहरूलाई डिस्ट्रोय गर्नुपर्छ। र एक लार्भल प्यारासिटोइड केलोनस ब्ल्याकबर्नी है, मैले फेरि राखेको छु केलोनस ब्ल्याकबर्नी प्रयोग गर्नुपर्छ 30 मा है। त्यसपछि त्यो केलोनस ब्ल्याकबर्नी 30,000 एडल्ट्स पर हेक्टर दुईचोटि हामीले एक लार्भल प्यारासिटोइड चाहिँ रिलिज गर्छौँ। अनि त्यसपछि 40 दिनमा पनि रिलिज गर्छौँ, 70 दिनमा पनि रिलिज गर्छौँ प्लान्टिङ गरेको। त्यसपछि हामीले क्लिन र गुड ट्युबर चाहिँ हामीले वेल भेन्टिलेटेड कुल अनि ड्राई प्लेस है, सो टेम्परेचर चाहिँ 21 डिग्रीभन्दा बढी नबोस् है, त्यसलाई चाहिँ हामी कन्ट्रोल गरिन्छ। र कोल्ड स्टोरेज चाहिँ प्रिफरेबल हुन्छ। र फेरोमोन ट्र्याप चाहिँ गट डाउनमा राख्न सकिन्छ। अनि त्यसपछि ट्र्याप मोथ्सहरूलाई नि गर्न सकिन्छ है। गट डाउनलाई फ्युमिगेट गर्न सकिन्छ एयर टाइट कन्डिसनमा। कार्बन डाइसल्फाइड अर मिक्सचर अफ कार्बन डाइसल्फाइड एन्ड कार्बन टेट्राक्लोराइड है, यसलाई चाहिँ हामीले मैले नाम दिएको जस्तो विथ इकोफ्युम प्रयोग गरेर हामीले चाहिँ त्यो फ्युमिगेट गर्न सकिन्छ। गट डाउन्समा चाहिँ पोट्याटो लिप्सको अप्पर सर्फेसलाई चाहिँ कभर गर्नुपर्छ विथ ल्यान्टाना अर युपेटोरियम ब्रान्चेसहरूले टु रिपेल ओभिपोजिटिङ मोथ्स है। NSK E5% चाहिँ स्प्रे गर्नुपर्छ। क्युनालफोस 25 EC 1 liter in 500 liter अफ वाटर पर हेक्टर टु म्यानेज फोलियर ड्यामेज है। त्यसपछि सिड ट्युबर्सहरूलाई ट्रिट गर्नुपर्छ क्युनालफोस 1.5 D डस्ट एट द रेट अफ 1 kg पर 100 kg अफ ट्युबर्स है। अनि अब हामी जान्छौँ रेड पम्पकिन बिटल है। रेड पम्पकिन बिटल के हुन्छ यहाँ हेर्छौँ है। रेड पम्पकिन बिटल यो फिगरमा देख्न सक्नुहुन्छ रेड पम्पकिन बिटल कस्तो हो के हो, अब यसलाई हामी डिस्कस गर्छौँ। रेड पम्पकिन बिटलको साइन्टिफिक नेम हो युलाकोफोरा फोबिकोलिस है। म फेरि भन्छु युलाकोफोरा फोबिकोलिस। यसको मैले स्पेलिङ नि भने तपाईँहरू कन्फ्युजन हुन्छ भनेर। AULACOPHORA फोबिकोलिसको FOBIECOLLIS कोलियोप्टेरामा पर्छ है। यो एसिया, अस्ट्रेलिया, साउथर्न युरोप, अफ्रिकामा पाउँछ। एस्क्राउड, पम्पकिन, क्युकुम्बर र मेलोनमा चाहिँ के हुन्छ देखा पर्छ। यसमा चाहिँ ग्रब र बिटलले दुईटैले ड्यामेज गर्छ। ग्रब चाहिँ सोइल सर्फेसको तल रहन्छ, रुटहरूलाई फिड गर्छ। अन्डरग्राउन्ड अनि क्रिपर्सहरूको अन्डरग्राउन्ड स्टिमलाई यसले के गर्छ फिड गर्छ। फ्रुट्समा पनि फिड गर्छ जुन सोइलसँग लाइ हुन्छ। त्यसपछि यो एडल्टहरू त्यस्तो प्लान्टको पार्टहरूमा चाहिँ फिड गर्छ जुन चाहिँ ग्राउन्डभन्दा माथि हुन्छ। त्यसपछि अर्ली सोन कुकुरबिटहरू चाहिँ ड्यामेज हुन्छ। फेरि त्यसलाई रिसोन गर्नुपर्ने अवस्था हुन्छ है। र अर्को कुरो यसको हामी लाइफ साइकलमा जान्छौँ। यो जुन भर्खरै ह्याच भएको ग्रप्सहरू कस्तो हुन्छन् डटी टाइपको वाइट हुन्छ। अनि त्यसपछि फुल ग्रोनहरू क्रिमी हुन्छ, येल्लो हुन्छ, 22 मिलिमिटर लङ हुन्छ। एडल्टलाई हामी के भनिन्छ एडल्ट फोबियोकोलिस जुन चाहिँ रेड हुन्छ, 6.8 mm लङ हुन्छ। एसिङ्क्टा भनिन्छ जुन ग्रे कलरको हुन्छ, ब्ल्याक ह्याभिङ ग्लिस्टेनिङ येल्लो रेड बोर्डर हुन्छ। त्यसपछि इन्टरमेडिया हुन्छ जुन चाहिँ ब्लू कलरको हुन्छ। र क्रिमी ओब्लोङ वाइट ग्रबहरू स्लाइटली डार्कर हुन्छ। ब्याकमा चाहिँ ओभल सिल्ड हुन्छ र
सबटेरिनियन लाइफ चाहिँ यसले जिउँछ र फुली ग्रोन भइसकेपछि 12 mm को लेन्थमा हुन्छ। एडल्ट्सहरू चाहिँ ओब्लोङ हुन्छ, 5 देखि 8 mm लङ हुन्छ र बिटल्सहरू ग्रुप्समा पाइन्छ। 60 देखि 85 दिनको यसको लाइफ स्प्यानमा 300 ओभल एल्लो एक्सले ले गर्छ, चाहे थुप्रोमा भओस् या छुटछुट्टै भओस्, सिङ्गली भओस् थुप्रोमा गर्दा 8 देखि 9 थुप्रोमा यसले गर्छ। मोइस्ट सोइलमा गर्छ नियर द बेस अफ द प्लान्ट है। एग्सहरू 6 देखि 15 दिनमा ह्याच गर्छ। ग्रप पिरियड 13 देखि 25 दिनको हुन्छ र यसले प्युपेट केमा गर्छ, थिक वाल अर्थन च्याम्बर्स है, कुन डेटमा 20 देखि 25 cm मा। र प्युपल स्टेज चाहिँ 7 देखि 17 दिनसँग लास्ट गर्छ र यो लाइफ साइकल चाहिँ 26 देखि 37 दिनमा कम्प्लिट हुन्छ र पेस चाहिँ 5 टाइम्स इन अ इयरमा ब्रिड गर्छ। अनि यसलाई हामीले ह्यान्ड कलेक्सन गर्नुपर्छ, डिस्ट्रक्सन गर्नुपर्छ, मालाथियोन एप्लाई गर्नुपर्छ, डाइमिथोएट मिथाइल डाइडेमेटोनहरू हामीले एप्लाई गर्न सक्छौँ। फ्रुट फ्लाइ भनेको ब्याक्ट्रोसेरा क्युकुरबिटी है, फ्रुट फ्लाइको साइन्टिफिक नेम हो ब्याक्ट्रोसेरा क्युकुरबिटी। अब यो हामीले रेड पम्पकिन बिटल पढ्यौँ, अब फ्रुट फ्लाइ है। हामी फ्रुट फ्लाइ अर्को डेमा डिस्कस गरौँला। अहिले अब हामी डिजिजमा जान्छौँ है। अब सुरुमा हामी जान्छौँ, अब हामीले अस्ति कभर स्मट अफ बार्लीसम्म डिस्कस गऱ्यौँ। अब हामी इर्गोट अफ बाजरा है, इर्गोट अफ बाजरा यो देख्न सक्नुहुन्छ इर्गोट अफ बाजरा र यसलाई कज गर्ने भनेको क्ल्याबिसेप्स फ्युजिफर्मिस है। म फेरि भन्छु क्ल्याबिसेप्स फ्युजिफर्मिस। यसको फङ्गसले 2 टाइपको चाहिँ कोनिडिया बनाउँछ, म्याक्रोकोनिडिया र माइक्रोकोनिडिया, जुन चाहिँ कल्चरमा पनि देखिन्छ र हनीड्यूमा पनि देखिन्छ, पर्ल मिलेटको प्यानिकल्समा है, बोथ इन कल्चर एन्ड हनीड्यू अन इन्फेक्टेड पर्ल मिलेट प्यानिकल्स है। र प्यानिकल्समा चाहिँ क्रिमी टाइपको पिङ्क कलरको चाहिँ ड्रपलेट देखिन्छ, म्युसिलेजिनियस फ्लुइडहरू देखिन्छ। कहाँबाट आउँछ त त्यो म्युसिलेजिनियस फ्लुइडहरू? इन्फेक्टेड फ्लोरेट्सबाट आउँछ। र यो स्टिकी फ्लुइडलाई चाहिँ हनीड्यू भनिन्छ। र यो हनीड्यूमा चाहिँ के देखिन्छ? हनीड्यूमा चाहिँ न्युमेरियस कोनिडिया देखिन्छ। र जब एक्सेसिभ एमाउन्ट अफ हनीड्यू प्रड्युस हुन्छ, फोलियाजमा त्यो ड्रप हुन्छ, त्यसपछि त्यो ग्राउन्डमा ड्रप हुन्छ। यो प्यानिकलमा देखिने ड्रपलेट चाहिँ डार्कल कलरको हुन्छ र एक अर्कासँग चाहिँ मिसेर कम्प्याक्ट प्याचेसहरू बनाउँछ। अनि यो फ्लोरेटहरू जुन इन्फेक्टेड हुन्छ त्यसले चाहिँ ग्रेन प्रड्युस गर्दैन, किनभने यसको ओभरिजहरू चाहिँ कम्प्याक्ट डार्क हार्ड फङ्गल मासेसले रिप्लेस हुन्छ। त्यसलाई चाहिँ हामीले स्क्लेरोसिया भनिन्छ। यो स्क्लेरोसियाहरू चाहिँ ग्रेनभन्दा पनि अलिकति ठुलो हुन्छ र ग्लुम्सलाई प्रोट्रुड आउट गर्छ। अनि अब लाइफ साइकल कुरा गर्ने हो भने यसको लाइफ साइकल तब सुरु हुन्छ जब यसको स्क्लेरोसिया चाहिँ जर्मिनेट गर्छ। के प्रोड्युस गर्नको लागि? स्टल्क स्ट्रोमाटा, जसले चाहिँ एस्की बियर गर्छ र एस्की स्पोर्स बियर गर्ने भयो पेरिथेसियामा। र यो जुन एस्को स्पोर बाहिर निस्किन्छ त्यो इयरबोर्न हुन्छ, जसले चाहिँ फ्लावरिङ पर्ल मिलेटको स्टिग्माजलाई चाहिँ इन्फेक्ट गर्छ। त्यो हुने भनेको पोलिनेसन अगाडि हो। हनीड्यू चाहिँ इन्फेक्टेड फ्लोरेटबाट बाहिर आउन थाल्छ इन्फेक्सनको 5 देखि 7 दिनमा। यो हनीड्यूमा चाहिँ म्याक्रोकोनिडिया हुन्छ, माइक्रोकोनिडिया हुन्छ, जसले चाहिँ सेकेन्डरी इनोकुलमको
काम गर्छ र त्यो कोनिडियाहरू चाहिँ एउटा प्यानिकलदेखि अर्को प्यानिकलमा चाहिँ रेन स्प्ल्यासबाट सर्छ, विन्ड करेन्टबाट सर्छ, इन्सेक्टबाट पनि सर्छ र दुई खाले कोनिडिया चाहिँ इनिसिएट इन्फेक्सन जब चाहिँ फ्लावरिङ पोलिनेटरको स्टिग्मामा ल्यान्ड गर्छ। अब यसलाई कन्ट्रोल गर्नको लागि डिप्लोइङ गर्नु पर्यो हार्भेस्ट पछि, जसले चाहिँ स्क्लेरोसियालाई चाहिँ बढी गर्छ सोइलमा है। हार्भेस्ट गर्ने बित्तिकै डिप्लोइङ गर्नुपर्छ किन जसले स्क्लेरोसियालाई चाहिँ सोइलमा बढी गर्छ र जसले चाहिँ प्रिभेन्ट गर्छ है यो जर्मिनेसनलाई स्क्लेरोसियाको। अनि त्यसपछि प्राइमेरी रुबिकम घटिहाल्यो। त्यसपछि इन्फेस्टेड सिडहरूलाई हामीले सेपरेट गर्नुपर्छ नर्मल सिडबाट 10% साल्ट सोल्युसनमा सोक गरेर, र जुन चाहिँ माथि चाहिँ फ्लोट गरेको हुन्छ त्यो चाहिँ इन्फेस्टेड सिड हो, जुन चाहिँ नर्मल सिडसँग चाहिँ हामी कसरी सक्छौँ किन नर्मल सिड चाहिँ त्यो तल है बेसमा चाहिँ के हुन्छ सिङ्क गरेको हुन्छ बटममा हैन। र दुईटा पेरिनियल ग्रास विड्सहरू क्याङ्क्रस सिलेरियस है CENCHRUS क्याङ्क्रस सिलियारियस CILIARIS एन्ड प्यानिकम एन्टिडोटेल TALE है टेल चाहिँ यो पल्ड मिलेट एगट फङ्गसलाई चाहिँ हार्बर भनेको त्यसलाई चाहिँ बचाएर राखेको पाइन्छ, त्यही भएर यो विडहरूलाई इराडिकेट गर्नुपर्छ। अब अर्को आयो पाउडरी मिल्ड्यू अफ पी है। पाउडरी मिल्ड्यू अफ पी यसको साइन्टिफिक नेम हो इरिसिफी पिसी है। यो चाहिँ स्पोरोडिकली अकर हुन्छ जब चाहिँ वार्म ह्युमिड कन्डिसनले चाहिँ यसलाई फेभर गरेको हुन्छ तब मात्र यो देखिन्छ। इन्फेक्टेड प्लान्टहरू चाहिँ वाइट पाउडरी फिल्मले कभर भएको हुन्छ, सिभरली इन्फेक्टेड हुन्छ, फोलिया चाहिँ ब्लू वाइट कलरमा देखिन्छ। अनि टिस्युहरू इन्फेक्टेड एरियाजको तल भएको टिस्युहरू पनि पर्पल कलरमा चेन्ज हुन्छ। सबै एरियल पार्ट्सहरू इन्फेक्टेड हुन्छ जसले गर्दाखेरि होल प्लान्ट नै विदर भएको हुन्छ। यो डिजिज चाहिँ पाउडरी मिल्ड्यू चाहिँ प्याथोजेन इरिसिफी पिसीले लाग्छ, जसले जुन चाहिँ इन्फेक्टेड पी ट्र्यासमा ओभर समरिङ गर्छ र स्पोर प्रोड्युस गर्छ। त्योले चाहिँ विन्डले चाहिँ नयाँ क्रपमा चाहिँ ट्रान्सफर गर्छ। यो डिजिज चाहिँ सिडबर्न हो र यो खाले इन्फेक्सन चाहिँ यो खाले जुन सिडबर्न इन्फेक्सन चाहिँ अलिकति कम नै इम्पोर्टेन्ट हुन्छ है। सिडबर्न पनि हुनसक्छ भन्ने हुन्छ है। फेभरेबल कन्डिसनमा चाहिँ यो डिजिज चाहिँ प्लान्टमा चाहिँ 5 देखि 6 दिनमा कोलोनाइज हुन सुरु गर्छ र जब केही प्लान्टहरू इन्फेक्टेड हुन्छ यो डिजिज चाहिँ सर्दै जान्छ। वार्म टेम्परेचर 15 देखि 25 डिग्री सेन्टिग्रेड र ह्युमिडिटी चाहिँ 70% भन्दा माथि भयो भने 4 देखि 5 दिनको लागि ग्रोइङ सिजनमा डिजिज चाहिँ डेभलप हुन्छ। तर हेभी रेनफल चाहिँ यसको लागि फेभरेबल हुँदैन, जसले गर्दाखेरि स्पोर्सहरू बगेर जान्छ र डिजिज कज हुन पाउँदैन है। नाइट टाइममा चाहिँ ड्युजहरू सफिसियन्ट हुन्छ, जसले एउटा डिजिजलाई फेभर गर्छ। रेसिस्टेन्ट भेराइटी प्रयोग गर्नु पर्यो, सिड ट्रिटमेन्ट गर्नु पर्यो, फोलियर फङ्गिसाइडहरू प्रयोग गर्नु पर्यो यसलाई कन्ट्रोल गर्नको लागि। अब हामी आउँछौँ पाउडरी मिल्ड्यू अफ कुकुरबिट है। पाउडरी मिल्ड्यू अफ कुकुरबिट यसलाई कज गर्ने भनेको इरिसिफी किकोरोसिरम। इरिसिफी त ERYSIPHE CIHC, अब यसको पछाडिको स्पेसिस CICHORACEARUM किकोरेसिरम। यसले चाहिँ
पाउडर मिल्ड्यू अफ कुकुरबिट कजेटिभ एजेन्ट हो है। यसले चाहिँ मक्स मेलोनलाई, स्क्वेस कुकुम्बर्स, गाउट्स र पम्किनलाई एट्याक गर्छ र यसमा चाहिँ सुपरफिसियली पाउडरी ग्रेइस वाइट ग्रोथ देखिन्छ लिप्सको अप्पर सर्फेसमा, पेटियोल्समा र मेन स्टिपमा इन्फेक्टेड प्लान्टको। एफेक्टेड एरियाहरू चाहिँ येल्लोमा टर्न हुन्छ, त्यसपछि ब्राउनमा टर्न हुन्छ, त्यसपछि मर्छ। ड्राई सिजनमा पाउडरी मिल्ड्यूले चाहिँ प्रिम्याचुर लिफ ड्रप गर्छ र प्रिम्याचुर फ्रुट राइपनिङ कज गर्छ र पेरिथेसिया डेभलप हुन्छ लेफ्टमा ओभर कुकुरबिट क्रपको आइसोलेटेड एरियामा, जुन चाहिँ प्राइमेरी इनिकुलमको रूपमा काम गर्छ। पेरिथेसिया डेभलप अन लेफ्ट ओभर कुकुरबिट क्रप इन आइसोलेटेड एरिया सर्भ एज प्राइमरी इनिकुलम। वाइल्ड कुकुरबिटहरूले चाहिँ हार्बर गर्छ फङ्गसको कोनिडियल स्टेजलाई र कोनिडिया रिलिज गर्छ फर प्राइमरी इन्फेक्सन टु द स्प्रिङ अर समर सोन कुकुरबिट। कोनिडियाहरू चाहिँ विन्ड अनि थ्रिप्स अदर इन्सेक्टले स्प्रेड गर्छ। पाउडरी मिल्ड्यूलाई चाहिँ हामीले वेटेबल सल्फर एट द रेट अफ 0.2%ले चाहिँ कन्ट्रोल गर्न सकिन्छ। पाउडरी मिल्ड्यू अफ एप्पल भनेको अब हामी दोस्रोमा जान्छौँ। पाउडरी मिल्ड्यू अफ एप्पल र यसलाई कज गर्ने भनेको पोरोसिफेरा ल्युकोट्रिका है। फेरि भन्छु पोरोसिफेरा ल्युकोट्रिका पाउडरी मिल्ड्यू अफ एप्पल। अब यो कस्तो यो मिल्ड्यूहरू बर्ड्समा, ब्लोजममा, लिप्समा, ट्विक्समा, फ्रुटमा चाहिँ पाइन्छ। स्प्रिङमा हेर्ने हो भने इन्फेक्टेड फ्लावरहरू चाहिँ 5 देखि 8 दिन ढिलो चाहिँ ओपन हुन्छ हेल्दी बड भन्दा। यो बडहरू मरेका हुन्छन्, डिसोर्टेड भएका हुन्छन्। सिम्टम चाहिँ सुरुमा स्प्रिङमा देखिन्छ लिप्सको लोवर सर्फेसमा र ब्रान्चको एन्डमा र अनि स्मल वाइटिस फेल्ट लाइक प्याचेस अफ फङ्गल ग्रोथ एपियर हुन्छ एन्टायर लिफमा। अनि यो डिजिज लिप्सहरू न्यारो हुन्छन्, क्रिङ्कल हुन्छन्, स्टन्टेड हुन्छन्, ब्रिटल हुन्छन्, जसले चाहिँ लिप्सहरू सुकेर जान्छ र खस्छ। यो फङ्गसहरू ट्विक्समा ऱ्यापिडली स्प्रेड हुन्छ जसले ग्रोइङलाई स्टप गर्छ र स्टन्टेड हुन्छ। यो फ्रुट सर्फेसहरू रस्टेड र डिस्कलर्ड हुन्छ र ड्वाफ्ट हुन्छ। यो मिल्ड्यू फङ्गसहरू है, यो मिल्ड्यू फङ्गसहरू ओभरविन्टर गर्छ माइसेलियमको रूपमा डर्मेन्ट ब्लोजम र सुट बर्ड्समा ओभरविन्टर गर्छ माइसेलियमको रूपमा र प्रिभियस ग्रोइङ सिजनलाई इन्फेक्ट गर्छ। कोनिडियाहरू प्रोड्युस हुन्छ, रिलिज हुन्छ यो अनफोल्डिङ लिप्सबाट। किनभने यो चाहिँ इन्फेक्टेड बर्ड्सबाट इमर्ज भएको हुन्छ है। कोनिडिया आर प्रोड्युस एन्ड रिलिज फ्रम द अनफोल्डिङ लिप्स एज दे इमर्ज फ्रम इन्फेक्टेड बर्ड एट अबाउट टाइट क्लस्टर स्टेज। र कोनिडियाहरू हाई रिलेटिभ ह्युमिडिटीमा जर्मिनेट गर्छ, लिप सर्फेसमा एभाइलेबल हुन्छ 10 देखि 25 डिग्री सेन्टिग्रेडमा र अप्टिमम टेम्परेचर हेर्ने हो भने 19 देखि 22 डिग्री सेन्टिग्रेड हो। जर्मिनेसन चाहिँ फ्री मोइस्चरमा अकर हुन पाउँदैन। अर्ली सिजन मिल्ड्यू डेभलपमेन्ट चाहिँ टेम्परेचरले इफेक्ट गर्छ हाई रिलेटिभ ह्युमिडिटी भन्दा पनि। अनि त्यसपछि यदि एबन्डेन्ट स्पोरुलेसन भएको छ विन्टरिङ सुट्सबाट अनि त्यसपछि सेकेन्डरी लेसन्सहरू यङ फोलियाजमा देखिएको छ भने यसले चाहिँ इनोकुलमलाई बिल्डअप गर्छ। यसको लागि डाइनोक्याप हाल्न सकिन्छ, DINOCAP डाइनोक्याप 0.05% र काइनोमिथोनोइट 0.1% हाल्न सकिन्छ। डाउनी मिल्ड्यू अफ ग्रेप है, डाउनी मिल्ड्यू अफ ग्रेप अब हेरौँ डाउनी मिल्ड्यू अफ ग्रेपलाई। डाउनी मिल्ड्यू अफ ग्रेप्स, डाउनी मिल्ड्यू अफ ग्रेपलाई प्लाज्मोपारा भिटिकोलाले कज गर्छ है। प्लाज्मोपारा भिटिकोला यदि हेर्ने हो भने इरेगुलर एलोइस ट्रान्सुलेन्ट स्पोर्ट्सहरू देखिन्छ अप्पर सर्फेसमा लिप्सको र लोअर सर्फेसमा भने वाइट पाउडरी ग्रोथ देखिन्छ
र यो लिप्सहरू जुन एफेक्ट भएको छ येल्लो हुन्छ, ब्राउन हुन्छ, ड्राई भएर जान्छ अनि प्रिम्याचुर डिफोलिएसन कज गर्छ। त्यसमा सुट्सहरू पनि ड्वार्फ हुन्छ, ड्वार्फ हुन्छ है। त्यसपछि ब्राउन कलरको अनि भिजेको टाइपको घाउ देखिन्छ स्टिममा। अनि फङ्गसको वाइट ग्रोथ देखिन्छ बेरिजहरूमा जुन चाहिँ लेदरी हुन्छ र श्रिभेल्स गर्छ। अनि बेरिजको पछिको इन्फेक्सनहरू सफ्ट रोट सिम्टम देखिन्छ। अनि स्किनहरू बेरिजको स्किनहरूकोमा चाहिँ क्र्याकिङहरू देखिँदैन। अब यसको माइसिलियमहरू चाहिँ इन्टरसेलुलर हुन्छ र स्पेरिकल हाउस्टोरिया पाउँछ। कोनोसाइटिक पनि भइहाल्यो, थिन वाल र हायलिन हुन्छ। स्पोरेन्जियोफोर्सहरू चाहिँ हाइफीबाट आइराइज भएको हुन्छ सब स्टोमोटल स्पेसमा। त्यसपछि यो राइट एङ्गलमा ब्रान्च भएको हुन्छ मेन एक्सिससम्म र रेगुलर इन्टरभल्समा। सेकेन्डरी ब्रान्चेसहरू पनि एराइज भएको हुन्छ लोवर ब्रान्चेसबाट। यो स्पोरेन्जियाहरू थिन वाल्ड हुन्छ, ओभल हुन्छ र लेमन सेप्ड हुन्छ। जो स्पोर्सहरू पियर सेप्ड हुन्छ, बाइफ्ल्याजेलेट हुन्छ र 7 देखि 9 माइक्रोमिटर हुन्छ र यो ओस्पोरहरू थिक वाल्ड हुन्छन्। र यसलाई कन्ट्रोल गर्नको लागि बोडियाक्स मिक्सचर हाल्न सकिन्छ र 1% हुनुपर्छ त्यो, र अर्को 0.4% मेटालाक्सिल प्लस म्याङ्कोजेब हाल्न सकिन्छ। मेटाएक्साइल पनि भन्छ METAL AXYL प्लस म्याङ्कोजेब है 0.4% हाल्न सकिन्छ हामीले। र थ्याङ्क यू।